नमस्ते सबैजनालाई। आज म विपुल छेत्री दाइको 9 लाख तारा भन्ने सङ्गको ट्युटोरियल दिँदैछु। निकै सजिलो पाराले सिकाइदिन आँटेको छु, स्ट्रमिङबाट, गीत प्लगिङबाट छ होला, पुरै फिङ्गर स्टाइलबाट छ होला। क्यापो लगाएको छु 4th फ्रेटमा, गीतको स्केल ई मेजर छ, सी शार्प, डी, डी शार्प, ई भयो हाम्रो सी। सजिलो पाराले सिकाइदिन्छु, कर्ड सिम्पलै छ, सी छ, सी मेजर, डी माइनर, डी माइनर थाहा छैन भने यहाँबाट म गन्छु 1st फ्रेट, 2nd फ्रेट गर्दै क्यापो पछाडिदेखि, 1st स्ट्रिङ 1st फ्रेटको, अनि 1st फ्रेटको 1st स्ट्रिङ, 2nd फ्रेटको 3rd स्ट्रिङ, अनि 3rd फ्रेटको 2nd स्ट्रिङ, डी माइनर भयो। डी माइनर, सी, डी माइनर भयो, जी छ एउटा, यसरी पकाडिनु भयो, यसरी पकाडिनु भयो, जी, जी मेजर छ, अनि कतै कतै एफ पनि लाग्छ, कडहरू यति छ। सङमा जाम स्ट्रमिङ कस्तो छ भने डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन अप अप डाउन डाउन अप डाउन अप, यो छ स्ट्रमिङ। फर्स्ट पार्ट यस्तो छ, आकाश सी मेजर, डी माइनर अनि जी मात्र छ फर्स्ट पार्टमा। आकाश भन्दाखेरि सी मेजरबाट स्टार्ट छ, आकाश भरिनु लाखे तारा, हेमर गर्दा नि भयो, यो मिडल फिङ्गरलाई हेमर गर्दा नि भयो, बजाउँदाखेरि त्यत्तिकै बजाउँदै हुन्छ, आकाश भरिनु लाखे, त्यत्तिकै तपाईँहरूलाई जुन मिठो लाग्छ, सजिलो जुन लाग्छ त्यही बजाउँदा हुन्छ। अनि सी मेजरमा कति कहाँसम्म बस्छ भने आकाशबाट सी मेजरमा बस्छ, आकाश भरिनु लाखे तारासम्म सी मेजर बस्छ। सुरुमा यतिकै हुन्छ, अनि स्ट्रमिङबाट देखाइदिन्छु म, आकाश भरिनु लाखे तारा, आकाश भरिनु लाखे तारा, तारामा फेरि डिमान्ड जान्छ यसरी, आकाश भरिनु लाखे तारा, बसिरहेको छ त, आकाश भरिनु लाखे तारा, झलल बगिरहेछौ है तिमी कति टाढा, झललबाट चाहिँ जी मेजर जान्छ, अनि कति टाढामा फेरि सी मेजर आउँछ, यस्तो छ, आकाश भरिनु लाखे तारा, सी बस्छ, अझै बसिरहेको छ, अझै बस्छ, आकाश भरिनु लाखे तारा, 2nd पार्टको 9 लाखेसम्म बस्छ, अनि तारामा चाहिँ डिमाइनर जान्छ, तारा, अनि ठ्याक्क जी जान्छ, झलल बगिरहेछु तिमी कति टाढा, फेरि टाढामा यहाँ आउँछ, झललबाट चाहिँ जिम्मे जान्छ, जिम्मे जा बगिरहेछौ है तिमी कतिसम्म बस्छन् टाढामा, फेरि सिमेजर आउँछ, बुझ्नुभयो होला, म देखाइदिन्छु, आकाश भरिनु लाखे तारा, आकाश भरिनु लाखे तारा, यसरी नै छ 2nd लाइन पनि, सुन सानो छाया चारैतिर,
सारे सम्म फेरि सी बस्छ सारे तिर सेकेन्ड लाइनमा फेरि डी माइनर जान्छ सुन सानो छाया तारे तिर सुन सानो छाया चारे तिर माथि डी माइनर चारे तिर तिरमा ठ्याक्क फेरि डी माइनर जान्छ पारी भन्दा जी मेजर जान्छ गाउँमा बिजुली बत्ती जले छमा फेरि सी मेजर आयो सुन सानो छाया चारैतिर सी मेजरै बस्छ सुन सानो छाया चारैतिरमा डी माइनर गयो तिर त्यो पारी भन्दाखेरि जी मेजर गयो गाउँमा बिजुली बत्ती जले छ भनेर सी मेजर गएको थिएँ अनि फेरि यो बाटो छ यो बाटो यस्तो छ भन्दा सी मेजर बस्यो अनि भन्दा जी मेजर गयो अनि इफ जान्छ फेरि सी मेजरमै आउँछ ब्याक त्यस्तै छ अनि फेरि अरू लाइन पनि त्यस्तै हो रात किरानी उड्ले छ यहाँ बसिरहेको छ रात किरानी उड्ले छ यहाँमा फेरि डिमाइनर गयो म डिमाइनर गयो यसरी बस्छ म के भन्दाखेरि फेरि जिमेजर जान्छ म के बासना चारैतिर छरिएछ जहाँ फेरि जिमेजर आउँछ होल सङ भरि नै यही छ सी कड तिनवटा कड छ अनि यति हो कडहरू होप यु गाइज लर्न समथिङ फ्रम दिस भिडियो होइन यो भिडियो मन पर्यो इजी लाग्यो भने कमेन्ट गरिदिनु होला अरू पनि सङ्गहरूको नेमहरू कमेन्ट गरिदिनु होला यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला म रेगुलर भिडियो हाल्दैछु अनि रेगुलर लेसन्स पाउनलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल टर्न अन गर्नु होला अनि केही प्रब्लम छ भने फ्रिली कमेन्टमा भन्नु होला म सकेसम्म हेल्प गर्छु